रात र जुन दिन र घाम जस्तै छ संघर्ष र मानिसको सम्बन्ध करियर समृद्धि सफलता सन्तुष्टि लगायतको खोजीमा जिन्दगीका राजमार्ग घुम्ती र गल्लीहरूमा भौतारिन्छन् आम मानिस आज हामी त्यस्तो पात्रको चर्चा गर्दैछौँ जसको जीवन आम मानिसको नजरमा लोभलाग्दो थियो र छ तर सुख सफलता सम्पन्नता र प्रसिद्धिले भरिएको त्यो जीवन कुनै समय त्यसरी बिथोलिएको थियो जसरी प्रलयकारी भूकम्पको धक्काले जमिनलाई बिथोल्छ डाक्टरले सबैभन्दा पहिले यो खबर पतिलाई सुनाएका थिए देश विदेशसम्म पुगेर मन्त्रमुग्ध सङ्गीत मार्फत असङ्ख्यलाई नचाउने 1974 AD का संस्थापक तथा बेसिस्ट निराको याक्थुम्बा त्यस अप्रिय खबरबारे भन्छन् अब डाक्टरले चाहिँ अब रुटिन चेकअप गरिरहनुपर्छ भनेको थियो होइन अनि त्यही अनुसार अब अलिकति एउटा रुटिन चेकअपमा चाहिँ के एउटा काउन्ट के कम देख्यो अनि डाक्टरले चाहिँ कोलोनोस्कोपी गर्नुपर्छ भनेर भनेको थियो अनि त्यति बेला त्यो रात चाहिँ मलाई एउटा अलिकति ब्याड फिलिङ चाहिँ अलिकति के हो कस्तो कस्तो हजुर अघिल्लो रात हजुर अब त्यति बेला हाम्रो हुनु त मैले अरू हाम्रो यहाँ केजिसीको भाइहरूसँग पनि मिलेर न्यु 1974 AD न्यू लाइनअप भनेर गरिरहेको थियौँ होइन र राम्रै भइरहेको थियो त्यति बेला थियो पनि अब र बिस्तारै बिस्तारै पिकअप भइरहेको थियो बेस्ट एल्बम अफ द इयर पनि पाएको थियौँ होइन जितेको थियौँ बेस्ट म्यान अफ द इयर पनि जितेको थियौँ र एक्ज्याक्टली खास सर्जरीको दिनमा हाम्रो गोकर्णमा ठुलो कन्सर्ट पनि थियो क्या अब तर मैले चाहिँ त्यो सबै क्यान्सल गरेँ अनि अरू अब भाइहरूले अरूले पनि अब नगर्ने भन्यो होइन सर्जरीको दिन थियो अनि त्यो पछि चाहिँ हामीले सबैले ब्यान्डले नै कति 5-6 महिना ब्रेक लियौँ म्युजिकबाट ब्रेक पनि लियौँ म पनि व्यस्त भएँ होइन गर्दाखेरि अब त्यो समय चाहिँ अब भनौँ न जिन्दगीको एउटा एकदमै अध्ययारो एकदमै तर बित्यो त्यो पार गऱ्यौँ होइन म अझै उत्यो हुन्थ्यो होला अझै स्याड भएर बस्थेँ होला तर उसकै त्यो लाइफस्टाइल देखेर आफू पनि आफै अझै उत्यो भयो होइन उसको त जिन्दगी त त्यो किमो लिरा बेलामा मात्रै 2-3 दिन मात्रै ढल्थ्यो त्यो पछि त नर्मल जस्तै हुन्थ्यो क्यान्सर जितेकी यी साहसी महिलालाई तपाईँले चिनिसक्नुभयो होला नेपालकी पहिलो टेलिभिजन मोडल तथा उद्यमी डली गुरुङ याक्थुम्बासँग क्यान्सर यात्रा सङ्घर्ष र सफलताबारे वार्तालाप गरेका छौँ क्यान्सरसँग लड्न उनले कसरी हिम्मत जुटाइन् क्यान्सरले के सिकायो अब के गर्दैछिन् अन्य व्यक्तिलाई कस्तो सुझाव दिन्छन् यी र यस्तै विषयमा यो अन्तर्वार्ता केन्द्रित छ हजुरलाई त्यो दिन ठ्याक्कै याद छ क्यान्सर डायग्नोज भएको दिन अफकोर्स याद भइहाल्छ नि त्यो एकदमै इम्पोर्टेन्ट डेट हो होइन इम्पोर्टेन्ट डे पनि हो डेट पनि हो एकदमै याद छ कुन डे थियो त्यो द्याट वाज एक्चुली मेरो हस्बेन्डको बर्थडे यही बेला अस्ति भएको मेरो हस्बेन्डको 8 मार्च वुमेन्स डेमा जन्मियो मेरो हस्बेन्ड त्यही यति नै बेला नै हस्बेन्डको बर्थडेकोमै 2 दिन अगाडि 1 हप्ता अगाडि भएको अनि त्यसपछि म उहाँसँग हस्पिटल जाँदाखेरि उहाँको हस्बेन्डको बेला मेरो उहाँको बर्थडेको बेलामा परेको थियो सर्जरीको बेला 8 मार्च भनेपछि 6 मार्चतिर डायग्नोज चाहिँ भएको त्योभन्दा अलिक अगाडि नै हो अब अपरेसन गर्ने भन्दाखेरि चाहिँ मेबी मार्च जनवरी डिसेम्बरमा नोभेम्बरमा मेरो म 50th बर्थडे भएको थियो त्यसपछि म ट्रेकिङ गएको थिएँ फर्केर आउँदाखेरि त्यो हुँदाखेरि जनवरी फेब्रुअरीतिर भएको ए ओके डक्टरले हजुरलाई चाहिँ युआर डायग्नोस्ड विथ क्यान्सर भन्दाखेरि हजुरले केही पनि फिल गर्नु भएको थिएन डाइरेक्ट भन्दैन नेपालमा युजली भन्दैन ए ओके तर मलाई चाहिँ थाहा थियो किनभने म डक्टर निरजकोमा डक्टर बिमला डक्टर मिमीले चाहिँ मलाई सबै टेस्टहरू गर्नु भन्नुभयो म ट्रेकिङ गएको थिएँ अनि 50th बर्थडेमा अलिकति मलाई गाह्रो भएको छ त्यो क्लाइम्बमा चाहिँ युजली मलाई त्यस्तो गाह्रो त हुँदैन थियो के भयो भनेर सोच्दाखेरि चाहिँ अनि आएपछि सबै 15 डेजको ट्रेक सकेर आएपछि चाहिँ सबै टेस्टहरू गराउनु भयो डक्टर मिमीले त्यसपछि म डक्टर निरजकोमा पनि गएँ
अनि कोलोनोस्कोपी गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो भेटायो बट डोन्ट वरी वी विल टेक केयर अफ इट भन्नुभयो. अन्त मलाई थाहा भयो त्यसो मैले आस्किम डक्टर नीरज जोशीलाई कि डु आई हेभ अ क्यान्सर भन्दाखेरि छ भन्नुभयो उहाँले. ओके त्यही त त्यो अब हजुर आफैलाई अब थाहा पनि भयो होइन अनि त्यसको लागि त्यो डक्टरले भन्दा यस भनेर भन्नुभयो नि हो त्यतिखेर चाहिँ मलाई केही पनि फिल भएन भनेर भन्नुभयो त किनभने युआर मेन्टली प्रिपेयर बिकज म 50 क्रस गरिसकेँ. युजली आई थट मेरो होल फ्यामिलीलाई 40, 35, 30, 30s, 30s हुने होइन. अब म 40 क्रस गरिसकेँ अब 50 पनि क्रस चाहिँ गऱ्यो नि भनौँ होइन. गर्दाखेरि अब सम हाउ दि अदर एकदम स्ट्रङ जिन हो कि मेरो यो फ्यामिलीमा अनि हुन्छ नि भनेर चाहिँ थियो तर कहिले पनि त्यसको विषयमा सोचेर चाहिँ बस्दिनँ थिएँ. म 5 इयर्समा मेरो कोलोनोस्कोपीहरू गर्थेँ के टेस्ट गर्नुपर्ने गर्थेँ अनि सक भएन. आई वाज नट सक्ड एन्ड आई वाज नट अपसेट अल्सो. आई वाज नट स्याड. आई वाज स्याड इन अ वे द्याट मेरो फ्यामिलीलाई दुःख हुन्छ भन्ने मलाई अब थाहा थियो होइन. तर त्यस्तो स्याड चाहिँ थिइनँ बिकज आई नो आइम गन कन्कर दिस. आई नो इट्स आइम गन बी फाइन. अब 4 वर्ष भइसक्यो. आइम फाइन नाउ. ओके हजुरको लागि त अब युआर फ्यामिलीमै थियो भन्नुभयो मेन्टली प्रिपेयर जस्तो पनि भयो. तर यता हाम्रो निराकर दाईकोमा चाहिँ त्यस्तो नहुनसक्छ. उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो थियो? सक थियो सबैजना. तर एट द सेम टाइम फेरि उहाँहरूले पनि अब मेरो लागि भनेर अब डोन्ट वरी मेरो सासूले पनि डोन्ट वरी एभ्रिथिङ विल बी ओके भन्नुभयो होइन. अनि अघि मेरो हस्बेन्डसँग कुरा भयो नि जस्तो अब उहाँ राति सुत्दाखेरि चाहिँ उहाँ एकदमै त्यो त्यही दिनमा चाहिँ हि वाज लुकिङ एट मी एज कसरी मेरो श्रीमती चाहिँ यस्तो मजाले घर घर सुतिरहेछ. ऊ हो डायग्नोज भएको उसको क्यान्सर हो म चाहिँ किन यसरी स्लिपलेस नाइट भइरहेछ भनेर उसले मलाई हेऱ्यो अरे. अनि त्यसपछि उसले मलाई देख त्यसरी देखेपछि म चाहिँ किन डराएको उही डरा छैन त ऊ मजाले सुतिरहेछ त भनेर हि गट लिटल बिट अफ यु नो हौसला जस्तै भरेर अनि हि स्टार्टेड डे बाई डे. अब पिर गरेर पनि भएन होइन. पिर गरेर त केही हुने चिजै होइन. यो क्यान्सर हुनुभन्दा अगाडि हजुरलाई त्यस्तो केही लक्षणहरू त्यस्तो केही गाह्रोहरू एज सच लक्षण थिएन. द्याट्स स्ट्रेन्ज. लक्षण चाहिँ थिएन तर अहिले सोच्दाखेरि चाहिँ चारो भइसकेपछि चाहिँ वेट गेन भएको थियो अनि वेटलाई अलिकता जहिले पनि कोसिस चाहिँ गर्थेँ तर जहिले पनि त्यही हो गाह्रो हुन्थ्यो मलाई. तर केही मात्रामा चाहिँ वेट लस चाहिँ भइरहेको थियो कि. सो आई थट आइएम लुजिङ वेट बिकज आइएम इटिङ राइट. अलिअलि एक्सर्साइज पनि गर्ने बिकज म ट्रेकिङहरूमा लागेको थिएँ होइन. त्योभन्दा पहिले नै गर्थेँ ट्रेकिङ तर अब चाहिँ झन्नै गर्नुपर्ने अब एउटा अब यो यही एभरेस्ट रिजन नै गर्छु मेरो 50th बर्थडेमा भनेर मैले पुरा ट्रेनिङहरू गरेको थिएँ. सो आई थट ओ गुड आई हेभ लस्ट वेट बिकज अफ द्याट अल्सो भनेर सोच्थेँ कि मैले. तर त्यो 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 वान अफ द मेन लक्षण हो मेरो चाहिँ. अनि मेरो त्यो स्टुलको रुटिन चाहिँ अलिकता उत्यो भएको थियो कि चेन्ज भएको थियो कि विच आई सुड हेभ थट अबाउट इट पहिला नै. त्यही हो खास गरी अरू सच केही थिएन. दुख्ने सुक्ने यस्तो केही पनि थिएन. सेकेन्डदेखि थर्ड इफ आई एम नट मिस्टेकन. अब क्यान्सर लागि नै सकेको थियो होइन. अब हजुरको केही प्लानिङहरू पनि भयो होला. धेरैले अब विदेश नै रोज्नुहुन्छ. अब नेपालमा धेरै जस्तो विश्वास पनि गर्नुहुन्छ. अनि हजुरले चाहिँ वाइ डिड यु प्रिफर के यता ए फर्स्ट अफ अल मैले चाहिँ मेरो 3 बच्चा मेरो हस्बेन्ड मेरो फ्यामिली मेरो ड्याड मेरो सासू मेरो हाम्रो होल फ्यामिली हियर. अब म कहाँ ट्रिटमेन्ट गर्नु गयो भने मेरो हस्बेन्ड मात्र हुन्छ. मेरो हस्बेन्ड अलिकता यस्तो चिजहरूमा यस्तो स्ट्रङ हुनुहुन्न कि स्ट्रङ देखिनुहुन्छ तर उसले उसलाई गाह्रो हुन्छ. सो हि वुड हेभ बिन उसलाई गाह्रो हुन्थ्यो कसरी ह्यान्डल गर्ने कसरी यो गर्ने भन्ने चिजले मैले सोचेँ नेपालमा राम्रो टिम हुनसक्छ किन हुँदैन यहाँ सबैले गरिरहेछ. देन आई गट टु नो अबाउट डक्टर सुदीप नेपाल क्यान्सर हस्पिटलको मेन अङ्कोलोजिस्ट सिनियर मोस्ट अङ्कोलोजिस्ट. देन आई वेन्ट टु हिम होइन. आई डक्टर नीरज पछि देन डायग्नोज भएपछि अब त्यसलाई त अब क्यान्सरलाई त निकाल्नु पऱ्यो. देन आई मेट हिज होल एन्टायर टिम. डक्टर कपेन्द्र इज माई सर्जन उहाँले नै निकाल्नु भएको. देन त्यसपछि डक्टर सुदीप डक्टर सचिन डक्टर सर्जन उनीहरूले मेरो किमोहरू गरेर ट्रिटमेन्ट गरेर त्यो गर्यो. तर मलाई आई फेल इन लभ विथ द होल टिम एन्ड आई लाइक द्याट हस्पिटल. कस्तो राम्रो हस्पिटल छ सच वेल
ट्रिटमेन्ट छ त्यहाँको स्टाफहरू धेरै राम्रो छ नर्सेसहरू दे आर भेरी गुड सो फर मी नेपाल क्यान्सर हस्पिटल इज द बेस्ट मलाई मैले अरू कहीँ पनि सोचिनँ हो हजुरको परिवार सम्पन्न पनि छ होइन यदि अब स्थिति अर्कै हुँदो त यो स्टोरी वुड ह्याभ बिन डिफरेन्ट अब मैले यो विषयमा त कहिले पनि सोचेको छुइनँ तर देयर आर सम पिपल गाह्रो हुन्छ उहाँहरूलाई ट्रिटमेन्ट गर्नलाई गर्दाखेरि चाहिँ हामी जस्तै मानिसहरूले अनि हस्पिटल भयो नेपाल क्यान्सर हस्पिटलले पनि धेरैलाई हेल्प गरेको छ गरि पनि राखेको छ सो प्रोबब्ली अलिकति डिफ्रेन्ट हुन्थ्यो होला तर आई वुड ह्याभ इफ इट्स माई फेट टु सर्भाइभ म मर्दिनँ थियो होला जिउँदै नै हुन्छु अहिले पनि जिउँदै नै हुन्थ्यो होला हजुर त्यही ट्रिटमेन्ट त पाउने हो चाहे तपाईँ धनी हो तपाईँ चाहे तपाईँ गरिब हो चाहे तपाईँ बुढो हो चाहे तपाईँ तन्देरी हो या यङ हो ट्रिटमेन्ट त त्यही हो त्यही अनुसार दिइन्छ हजुर इट्स अल इन योर माइन्ड पनि एक्चुअली है अफकोर्स इट्स अल इन योर माइन्ड बिकज माइन्डलाई हामीले पोजिटिभ राखेन होइन त्यही मैले अघि भने नि आउँदाखेरि आइएम भेरी मच इन्टु लाइक पास्टलाई पनि मैले हेर्नु भएन फ्युचरलाई पनि मैले अब के होला भन्ने सोच्नु भएन सो आई युज टु लिभ इन द मोमेन्ट के अहिले अहिलेको उसमा म बस्थेँ के अब हामी अब हजुरको यस्तो नाइस गार्डनमा पनि छ होइन अस्ति भर्खर हजुरले अब नर्सरी पनि ओपन गर्नुभएको छ यो बोट बिरुवा यति माया गरेर राख्नु भएको छ हामीले अघि आयौँ पनि पुरा आउने बित्तिकै पानी सानीहरू हालेर होइन कति खेयर गरेर कति माया गरेर हुर्काइरहनु भएको छ यो बोट बिरुवाप्रति चाहिँ हजुरको माया यो क्यान्सर हुनुभन्दा अगाडिदेखि नै थियो कि क्यान्सर भएपछि अलिक बढ्यो हुनु चाहिँ पहिलादेखि नै हो जहाँ गए पनि सानो टुट्टाएर भए पनि चोरेर पनि किनेर भए पनि सुटकेसमा हालेर भए पनि लिएर आउँथेँ मैले होइन तर जब मलाई क्यान्सर हुँदाखेरि चाहिँ फेरि म कस्तो खाले अलिकति रेबेलियस किसिमको नेचर छ क्या मलाई यो नगर भनेपछि गर्नै पर्छ के भन्थ्यो भने मलाई बोट बिरुवा बिरुवा यस्तो खेतीसेती नजाऊ भन्थ्यो कि अनि किनभने छिट्टो इन्फेक्सन हुने डर सो मेरो मेन 3 दिन मेरो हस्पिटलमा किमो हुन्थ्यो कन्टिन्युसली होइन फर्केर आएपछि म त्यो दिन आउँथेँ आइम लिटल ओके एकदम विक हुन्थ्यो तर ओके भोलि बिहान स्याटरडे चाहिँ एकदमै गाह्रो हुन्थ्यो मलाई उठ्न त्यही पनि उठेर म पुरा खेती चक्कर लगाउँथेँ यहाँबाट त खेती खेती पुरा खोकाना होइन अब नगर भन्ने चिज किन नगर भन्यो भने तर मलाई त हिँड्नु मनपर्ने जानु मनपर्ने पुरा चक्कर लगाउँथेँ अनि आएर त्यो हुन्छ नि मेरो प्लान्टहरू हेर्ने देन मल्टिप्लाई हुन थालेँ कि मेरो प्लान्ट्सहरू ल्याउनु थालेँ घरमै राख्नु थालेँ होइन होइन त्यस्तो किसिमले के नगर नगर मलाई भन्नु हुँदैन त्यो मलाई एफेक्ट पर्छ के हो किन नगर म त्यसलाई प्रुफ गरेर देखाउँछु कि हुँदैन भने सो टच वुड केही भएन त्यत्रो वकिङ गयो त्यत्रो प्लान्स सो त्यहाँदेखि मेरो प्लान्ट्सहरू बढ्दै गयो झन् कोरोनाको ब्रेकमा त झनै बढ्यो है अनि मलाई कान्छ हस्पिटलले एउटा पास बनाइदिनु भएको थियो मार्छ मलाई त्यो पास लिएर म त हस्पिटल गएको भन्दै नर्सरी जाने नयाँ नयाँ बिरुवाहरू ल्याउने त्यस्तो क्रेजी एकदमै अनि मैले अब यो आई वान टु डु इट भनेर हुनु त यत्रो ठुलो त छैन ठिकैको छ मेरो त मोस्टली पुरानो प्लान्ट्सहरू धेरै भएको हुनाले अनि मलाई रेयर प्लान्ट्समा एकदमै उत्यो अनि हाउस प्लान्ट्स आइम नट इन्टु फ्लावर्स अब बल्ल अहिले फ्लावर्स पनि सुरु गरेछु बिक्री गर्नलाई त होइन होइन सो यो मेरो प्यासन चाहिँ मैले केही मात्र म नेपालमा यो फ्लावरको प्लान्टको प्यासन चाहिँ अलिकति महँगी छ कि इन्डियामा त्यही चिजलाई 300-400 पाउने चिजहरू यहाँ आएर 1000-1200-1500 हुन्छ होइन अब सो सम अफ द प्लान्ट्स इभन कस्ट 4000-5000-6000 महँगो छ सो त्यो प्यासनलाई राख्नलाई मैले यो बिक्री गरेर चाहिँ म धनी हुन्छु म पैसा कमाउँछु पनि होइन इट्स जस्ट द कन्टिन्यू यो क्यान्सर जर्नीमा यो प्लान्ट्सहरूले हजुरलाई कतिको हेल्प गर्यो लाइक अब कता कता जाने ल्याउने रोप्ने बढाउने हुर्काउने गर्नुभयो नि त्यसले चाहिँ हजुरलाई कतिको यो बोट बिरुवाले कतिको होप दियो ओ माई गड तपाईँलाई थाहै छैन यो बोट बिरुवाले होप मात्र होइन मान्छेको जुन मानसिक त्यो हुन्छ नि होइन जस्तो क्यान्सर भयो त्यस्तै मेन्टल सिकनेस पनि हो कतिले बुझ्दैन मान्छेहरू किन डाउन हुन्छ किन डिप्रेस हुन्छ होइन सो आई फिल कि यो माटो छुँदा हुन्छ नेचरमा लाग्दाखेरि चाहिँ एक किसिमको तपाईँलाई एउटा करेन्ट लागे जस्तै हुन्छ कि इट्स लाइक कोही कोही बेला म त नखाइ पनि मजाले बिहानदेखि बेलुकासँग पनि आई क्यान जस्ट कन्टिन्यू वर्किङ के आई फुर्गेट आइ एम सच अ फुडी आई इभन फुर्गेट टु इट के कोही कोही बेला सो एकदमै लाग्छ अब विन्टरको पिरियड अस्ति भर्खर विन्टरको पिरियड भएन विन्टरमा मलाई
अलिकति डाउन भए जस्तो पनि भयो किनभने प्लान्टहरूसँग धुलमिल नै हुन सकेन कि किन त्यति बेला डोर्मेन्ट पिरियड होइन यो सबै सुत्छ क्या प्लान्ट्सहरू अनि उनीहरू सुत्यो म पनि न्यौरै नै भयो कि बिकज लाग्नै सकेन कि त्यसमा अनि गर्दाखेरि अलिकति डाउन भयो देन त्यसपछि स्प्रिङ आयो स्प्रिङ आउने साथ मेरो पनि एनर्जी लेभल त कहाँ बढेर गयो क्या एकदमै हाई भयो क्या सो इट्स लाइक इट्स अमेजिङ के बुझ्नु सक्दैन कतिले तर जसले चाहिँ यो अनुभव गरेको छ जो चाहिँ यसमा छ चाहिँ उनीहरूले चाहिँ एकदमै एकदमै बुझ्छ क्या यो ओके अब क्यान्सरमै जाम क्यान्सर लागेपछि हजुरको यो डेली रुटिनहरू हुन्थ्यो नि त्यसमा केही चेन्जेसहरू आयो ल्याउनु भयो ओके मलाई क्यान्सर भइसकेपछि एज सच वेन आई वाज ह्याभिङ अ ट्रिटमेन्ट 12 साइकल किमो जुन गऱ्यो मेरो 12 साइकल किमो टेक्स टाइम होइन हप्तामा महिनामा दुईचोटि हुन्थ्यो सो 6-7 मन्थ्सै भनौँ न त्यति बेला चाहिँ मैले स्टप गरेन लिभिङको लागि चाहिँ आई कन्टिन्यू लिभिङ द वे आई वाज लिभिङ होइन बिकज मेरो लाइफ चाहिँ आई वान्टेड नर्मल अनि एज सच मलाई त्यो स्याडनेस भन्ने पनि भएन अनि एट द सेम टाइम प्रोबब्ली बिकज अफ माई फ्यामिली अराउन्ड आई डोन्ट वान्ट पिपल टु बी स्याड फर मी भनेर पनि होला आई डु नट नो वेदर मैले सप्रेस गरेँ कि गरेन मेरो फिलिङलाई तर म चाहिँ नर्मली लिड गर्नु लगाउँथेँ मेरो हस्बेन्डलाई पनि काममा जाऊ भन्थेँ मेरो चिल्ड्रेनहरू पनि गुरु स्कुल डु वाट दे डुइङ मेरो सासु लाइक स्कुलको प्रिन्सिपल भएको हुनाले उहाँलाई पनि नो लाइक सो एभ्री वान नर्मल म हस्पिटलमा बस्दाखेरि पनि अब किमो गर्दाखेरि पहिला सुरु अपरेसन गर्दाखेरि त अफकोर्स यस दे वर अल देयर त्यसपछि किमो स्टार्ट गरेपछि अब म त नर्मलै त हो नि त्यस्तो खास केही त होइन भनेर मैले आउनु दिन्न थिएँ अब किन आउनु पऱ्यो बेलुका आउनु भन्थेँ खाना पनि नल्याउनु म खानु सक्दिनँ म ब्रेडहरू त्यस्तो सलादहरू राखेर फ्रुट्सहरू राख्थेँ फ्रिजहरूमा हुन्थ्यो होइन अनि त्यही निकालेर खान्थेँ मलाई नल्याउनु नपर सो सबैलाई नर्मल तरिकाले नै मैले लिड गर्न लगाएँ आफू पनि नर्मलै लिड गरेँ अब त्यसपछि आयो मेरो किमो सक्यो आफ्टर 6-7 मन्थ्स आफ्टर 12 राउन्ड अफ किमोज अनि बिचमा म हलिडेमा पनि गएँ इनफ्याक्ट 6 किमो सक्यो भनेर ब्रेक लिएर आई वेन्ट फर अ हलिडे टु मिट माई फ्रेन्ड्सहरू देन आई केम ब्याक अनि त्यसपछि फेरि किमो कन्टिन्यू भयो त्यही हो दुई हप्ता ठिक हुन्छ दुई हप्ता फेरि अब ठिक हुने बेलामा अब फेरि खाना रुच्ने बेलामा फेरि जानु पऱ्यो फेरि गर्नु पऱ्यो इट वाज कन्टिन्यू द्याट सोर्ट अफ थिङ तर त्यो बिचमा चाहिँ मैले आई वान्टेड टु आई वाज थिङ्किङ कसरी चाहिँ पैसा रेज गरेर चाहिँ मान्छेलाई हेल्प गरौँ भन्ने मान्छेहरू कति हाम्रो नेपालमा त अब बाँच्नु सकिन्छ नि खास गरी क्यान्सर लाग्दैमै त्यो त डेथ सेन्टेन्स होइन नि होइन बाँच्नु त सकिहाल्छ नि अब कति फोर्थ स्टेजमा भएकोहरू त सब सटडाउन भएकोहरू त बाँचेको छ होइन आई हेभ रेड सो मेनी बुक्स एन्ड सो आई मेट क्वाइट इन्ट्रेस्टिङ पिपलहरू सो गर्दाखेरि मलाई के उत्साह भयो भने केही गरौँ केही हेल्प गरौँ भनेर अनि मैले फोटोसुट राखेँ अब मेरो काम म गीत गाउने मान्छे होइन म एक्ट्रेस होइन म जस्ट सिम्पल मोडल थिएँ होइन मोडललाई केही त्यस्तो खास खुबी त चाहिँदैन त्यही पनि मैले सोचेँ एउटा म्यागजिन जस्तै निकाल्छु टी म्यागजिन जस्तै धेरै एक्सपेन्सेस पनि नहुने गरी गरेर मैले टिम खोजेँ एउटा जसले चाहिँ मेरो इमोसन्स क्याप्चर गर्न सकोस् भनेर मैले आफै सोचेर कसरी हुन्छ अनि मोक्सको हाम्रो हलमा तिन चार दिन लगाएर 5-6 दिन लगाएर त्यस्तै हप्ता लगाएर फोटोसुट गरेँ त्यसमा चाहिँ के गर्नु खोजेको हो भने चाहिँ त्यो इमोसन्स जुन हुन्छ नि हाम्रो हामी कहिले स्याड हुन्छौँ त कहिले खुसी हुन्छौँ त कहिले एकदम एङ्ग्री हुन्छ त कहिले एकदम फ्रस्ट्रेसन हुन्छ होइन त्यस्तो चिजको इमोसन्सलाई क्याप्चर गर्नु खोजेँ मात्र मैले क्यामेरामा अनि त्यो क्यामेरामा त्यो क्याप्चर गरेको फोटोहरूलाई चाहिँ मैले म्यागजिनमा छापेर चाहिँ अनि जस्तो हुन्छ नि जस्तो स्मल स्मल क्याप्सन्सहरू के मोटिभेसनल थिङ्स फर पिपल टु त्यो वर्ड्सहरूले मोटिभेट होस् होइन लेट मी इन्सपायर सम अदर पिपल टु लिभ यु नो भन्ने किसिमले मैले त्यो म्यागजिन गरेँ म्यागजिन पब्लिस भनौँ कि के भन्छ त्यसलाई प्रिन्ट गरेँ होइन अनि मैले त्यसको पछि मैले आई इभन केम अप विद एन म्यागजिन अनि आई रेज्ड मनी 6-7 लाख जति मैले रेज गरेँ
3-4 lakhs I helped a lot, but I still have money. Ani aba aera chai mero few good friends harusanga milera eura Smriti भन्ने पनि छ उहाँले चाहिँ स्मृति पोखरेलले चाहिँ धेरै अलाई कान्ति हस्पिटलको बच्चाहरूलाई चाहिँ धेरै हेल्प गरिरहेको रहेछ उसले पैसाहरू रेज गरेर कसरी हुने सो सी केम टु मी एन्ड आस्क मी केही गर्ने टुगेदर भन्दाखेरि चाहिँ हुन्छ लेट्स स्टार्ट विथ फाउन्डेसन भनेर फाउन्डेसन सुरु गर्यो डलिज ज्ञान प्रभा फाउन्डेसन बिकज मेरो मम पनि क्यान्सरमा बित्नु भएको मेरो ससुरा मिस्टर ज्ञान लेट ज्ञानबहादुर याक्थुम्बा उहाँ पनि क्यान्सरमा बित्नु भएको गर्दाखेरि हामीले यो क्यान्सरको फाउन्डेसन सुरु गरेको छौँ अनि अब बल्ल बल्ल लिगल वर्क एकदमै गाह्रो भयो हामीलाई यो खोल्नको लागि अनि हामीसँग मेम्बरहरूमा मेरै सासूहरू पनि हुनुहुन्छ मेरो आमाजुहरू हुनुहुन्छ अनि स्मृतिको भेरी गुड फ्रेन्ड्स हु अलवेज बिन हेल्पिङ अलवेज कन्ट्रिब्युटिङ टु अल दिज मान्छेहरूलाई हेल्प गर्नको लागि केसाङ डिक्की भन्ने हुनुहुन्छ अनि अरू हाम्रो डक्टर कपेन्द्र हुनुहुन्छ मेरो हाम्रो अर्को साथी डक्टर उपेन्द्र हुनुहुन्छ सो अल दिज पिपलहरूसँग बसेर हामी 7-8 मेम्बर्सहरू छौँ अनि गरेर यो डलिज ज्ञान प्रभा फाउन्डेसन सुरु गरेको छौँ अब बल्ल हामीले सुरु गर्न मिल्छौँ किनकि हामीले ब्याङ्क अकाउन्टहरू खोल्नु सकेको थिएन अनि अब त्यो अलिकता भएको पैसा त्यसमा राखेर अनि हामी एन्ड देन विल स्टार्ट डुइङ लट अफ फन्ड रेज प्रोग्रामहरू गर्ने हो कि कसरी हुन्छ अब लट अफ पिपल ह्याभ लट अफ मनी नेपालमा कि हामीहरू एकदमै धनी छौँ कि हामीहरू एकदमै गरिब छौँ होइन सो कसरी हुन्छ अलिकता पैसा उठाएर या अरू सोर्सले फन्ड रेज गरेर अनि हामीले चाहिँ हेल्प गरौँ भनेर अहिले गरिरहेको नै छौँ अब चाहिँ कन्टिन्युली गर्न सकौँ 10-15 हजार होइन कि हामीले एकजनालाई 1-1.5 लाख दिन सक्यो भने त्यो जस्तै खुसीको कुरा केही हुँदैन थियो अब दिनु सक्दैन धेरै पैसा हुँदैन अनि एकजनालाई 15 हजार कसैलाई 25 हजार कसैलाई 20 हजार त्यसरी दिए त उनीहरूको ट्रिटमेन्ट हुँदैन उनीहरूले त अरू ठाउँमा पनि माग्नु पऱ्यो होइन सो अनि अब बच्चाहरूकै नै फ्युचर ब्राइट होस् किनभने मैले डक्टरहरूकोबाट सुनेको छु कि यस्तो हुन्छ अरे कि त्यो बच्चा बाँच्नु सक्छ अरे कि उनीहरूकोमा आएको बच्चाहरू बाँच्नु सक्छ तर उनीहरूलाई थाहा छ अरे कि अब बाँच्नु सक्छ उनीहरूले कतिलाई त हेल्प गर्छ नि कतिलाई हेल्प गरोस् पैसै हुँदैन अरे कि हुन्छ नि कतिलाई अनि डक्टर्सहरूले पनि कतिलाई त हेल्प गर्छ अरे तर कतिलाई हेल्प गर्ने भन्ने हुन्छ कि उनीहरूको सकिँदैन सो बाँच्नुपर्ने बाँच्नु सक्नेहरू पनि बाँच्दैन भन्नुहुन्छ क्या उहाँहरूले अनि गर्दाखेरि चाहिँ हामी चाहिँ लेट्स कन्सन्ट्रेट अन हेल्पिङ किड्स भनेर सोचिरहेको छौँ कि हामीहरू निराकर सर म्युजिकमा हुनुहुन्छ यति रिनाउन्ड हुनुहुन्छ होइन अनि हजुरको लागि चाहिँ म्युजिक के हो बिग क्वेसन मार्क मेरो हस्बेन्ड इज अ म्युजिसियन अनि हि इज द वान हु फर्म 1974 AD अति उसको स्कुलकोहरूले पनि कुरा गर्छ हाउ हि इज विथ म्युजिक भनेर होइन म चाहिँ म्युजिकको बारेमा के भन्न चाहन्छु भने म पनि मेरो फ्यामिलीको म हुर्किँदाखेरि म्युजिकमै हुर्केँ कि मेरो दाईहरू पुरा म्युजिसियन्सहरू हुन्थ्यो एकदम बजाउँथ्यो मेरो भोकल अनि उनीहरूले तबलाहरू बजाएर के गरेर बङ्गोहरू बजाएर म चाहिँ नाच्ने के होइन अनि मेरो आमा पनि गीत गाउने मेरो ड्याड गीत गाउने मेरो ड्याड त अल इन्स्ट्रुमेन्ट प्ले गर्नुहुन्छ मेरो बुवा होइन अहिले 90 छ भायोलिनदेखि लिएर पियानोदेखि लिएर हार्मोनिका अनि हार्मोनियम त्यो अनि सबै स्याक्सोफोन त्यस्तो सबै गर्नुहुन्छ मेरो तर कहिले परेन है उहाँ सबै सुनेको उसमा सो आई ग्रो अप विथ म्युजिक के अहिले आएर मेरो हस्बेन्ड त भइहाल्यो होइन हि इज सो इन्टु मच इन्टु म्युजिक देन मेरो तिनैजना छोराछोरी इज इन्टु म्युजिक You know? So it's like amazing growing up with music and life continues with music. Okay? So, hunu to ho, mero beech ma mero cancer ko journey ma cha, mero husband ko bichara thiyo halt se bhayo. Tara he never stopped playing music. He would play ghar mai basera guitar bajaera hunthyo ki, chhora chhori sanga basera hunthyo, chhora chhori, mero thulo chhora ta piano ma, tamai classical music, tamai ramro gate garcha. छोरी पनि म्युजिकमा अहिले बेसमा उसको ड्याड जस्तै बेस गर्छ अनि प्लस एकदम राम्रो गीत गाउँछ दे आर भेरी ट्यालेन्टेड मेरो छोराछोरी चाहिँ दे आर पेन्ट आर्टिस्ट पनि हो अनि सानो पनि गिटार अनि भोकल अनि ठुलो चाहिँ पियानो अनि गर्दाखेरि म्युजिकै म्युजिक सो वी क्यान नट लिभ विदाउट म्युजिक म्युजिक इज फर एभर फर अस एट लास्ट हामी अब अन्त्यतिर आइसकेका छौँ त्यही हो मेसेज फर क्यान्सर पेसेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने
क्यान्सर लाई चाहिँ धेरैले क्यान्सर लाग्यो भन्ने साथै अलिकति सक हुन्छ हैन अनि सोच्छ ला विचार अब यसको छैन अब यो मर्छ भनेर ठान्छ तर होइन क्या क्यान्सर इज नॉट अ डेथ सेंटेंस के कति हार्ट अटैक ले पनि बितिरहेछ हैन कति अरु रोगहरुले पनि मान्छेहरु बित्छ मामुली अरु के रोगले पनि बित्छ या यो सुद्धा सुद्धै पनि यो डाई एन्ड स्ट्रोक्स हुन्छ कसैलाई हैन एन्ड देन यु ह्याव एन एक्सीडेंट सो सधै त्यसरी जिउनु पनि त राम्रो हैन हैन सो क्यान्सर नै भएर नै I'm sorry, there are so many people have died with the cancer, but so many people have died with heart attack also. So many people died with COVID. के छ त हामीले हाम्रो हाम्रो सिस्टम हामीले के कन्ट्रोल गर्न सक्छ कन्ट्रोलै गर्न सक्दैन सो जस्ट कन्टिन्यू लिभिङ द लाइफ युआर लिभिङ यु नो एन्ड नट बी अफ्रेड यु नो वन्स युआर अफ्रेड युआर डन युआर डेड यु नो जिउँदो भएर पनि अलाइभ नहुनु त राम्रो होइन नि होइन जिउँदो भएर पनि जिउँदो नहुनु त राम्रो होइन नि होइन मरिरहेछ मनमा डर भइरहेछ त्यसैमै सोचिरहेछ होइन अनि गर्दाखेरि त्यो एभ्री डे सच अ स्पेसल मोमेन्ट्स आर अल गन बाई न अब मलाई यो के गार्डनिङ गरेर यत्रो दुःख गरेर म अब यो बिक्री गरेर पैसा कमाउनु मलाई के लागिरहेछ त होइन आई जस्ट वान्ट टु डु इट बिकज आई जस्ट इन्जोय इट होइन सो जस्ट लिभ लाइफ यु नो एन्ड जस्ट इन्जोय द मोमेन्ट के Thank you so much, ma'am. Thank you. Dhanyavad. Dhanyavad. Thank you so much. Thank you.